फ्र्याक्सनको बारेमा पढ्छ है फ्र्याक्सनको बारेमा ल हिमालय उठेर आज हाम्रो अब्जेक्टिभ के होला चाहिँ भन्नु त Students will able to read and write fraction. ल ताली बजाउनु हाम्रो अब्जेक्टिभ भनेको के हो त स्टुडेन्ट्स विल बी एबल टु रिड एन्ड राइट फ्र्याक्सन हामीले फ्र्याक्सनको बारेमा क्लास 2 मा पढेको छ कि छैन हो ल छ त्यसैले सबैले पढेको रहेछ अब आज फेरि हामी त्यसलाई फेरि पढ्ने है त ल फ्र्याक्सनमा चाहिँ हामीले के हो त म एउटा सानो स्टेप दिन्छु सबैलाई एकचोटि लिइराख्ने है सही पास गर्नु त ल सबैले स्टिप पाउनु भयो है गुड अब सबैले स्टिप पाउनु भयो भने अब यसलाई हामीले हाफ गरेर ठ्याक्क यसरी फोल्ड गरौँ त ल गुड ल हाफ गरेर फोल्ड गर्दाखेरि फेरि हामीले यसलाई खोलौँ त तपाईहरुले के देख्नुहुन्छ त्यहाँ स्ट्रेट लाइन बक्स है ल पेमाले यसमा के देखियो त स्ट्रेट लाइन मात्र हो प्रसमले बक्स हो सागर बक्स यो बक्स ल ठिकै छ यो स्ट्रेट लाइन पनि हो बक्स पनि हो ल कन्सिडरिङले ल स्ट्रेट लाइन एन्ड बक्स दुवै ठिकै हो अब यो हाम्रो स्ट्रिप छ स्ट्रिपले हामीले यसो गर्दाखेरि यो दुई भाग देखि कि देखेन हो हो अब यो दुई भागलाई चाहिँ हामीले के भन्न सक्छ त 1/2 1/2 अब हेर्नु है मैले यहाँ बनाएर आएको छु जस्तै 1/2 ल मिङ्गेले यो के हो पढ्नु त गुड ल क्लास गर्नु त अन्त बारे 1/2 यो अगाडिको half 1/2 गुड ल क्लास गर्नु त आफूले half 1/2 1/2 भनेको हाफ पनि भनिन्छ है जस्तै यो हाम्रो फुल छ हैन यो फुल पेपर यो फुल स्ट्रिप छ यसलाई चाहिँ के हो त ठिक्क बिचमा यसरी फोल्ड गरेपछि 1/2 अथवा हाफ भयो हो ल अब फेरि यो फोल्ड गर्नु त अब फेरि यसलाई फोल्ड गर्नु हो अब यसलाई फेरि यसरी निकाल्नु त ल आउनुस् अब के देख्नु भयो भन्दा बक्सै हो अहिलेको जस्तै अघि 1/2 छ अब अहिले कति लेख्न सक्छ हामी ल युगान्तले 1/4 गुड ल क्लास गर्दैन सबैले 1/4 कसरी 1/4 भन्दाखेरि यो एउटा सबै हाम्रो 1 भयो हो किन अब यहाँ 1 2 3 4 हो किन 1/4 सिराउन आउनु अब 1/4 लाई हामी के पनि भन्न सक्छौं भन्दाखेरि यो कसरी भन्न सक्छ ल आउँछ भन्न त quarter 1/4 गुड क्वार्टर ल क्लास गर्नु त क्वार्टर 1/4 ल निरजले भन्ने यो क्वार्टर 1/4 ल क्लास गर्नु quarter 1/4 गुड क्वार्टर 1/4 सबैले बुझ्यौ के चाहिँ सोध्नु पर्ने छैन ल गुड त्यसो भए अब जब हामी यो अब फेरि स्ट्रिप छ हैन हो अब यसलाई हामीले फेरि यसरी नै 3 भागमा हेर्नु है अब चाहिँ फोल्ड गर्दाखेरि चाहिँ बिस्तारै 3
3 पार्ट्समा राम्रोसँग फोल्ड गरेर अब गर्दाखेरि यसरी हो। अब यसलाई अनफोल्ड गर्नु ल। ल आरुषी यो कति भयो भन्नु त ल। 1/4 यो तीनटा यसो गर्दाखेरि 1/4 हो। ल आशिषले 1/3 गुड। ल क्लास गर्नु 1/3 1/3। अब 1/3 भनेको चाहिँ कति हो त? 1/3 भनेको ल मिलेर सुनाउँदै यो कति हो? a third 1/3 1/3 1/3 है। अब कसले भन्छ भन्दाखेरि ल सिमरनले यो भन त। a third 1/3 1/3 1/3 गुड। त क्लास गर्दै सबैले अब फ्र्याक्सनमा हामीले यसरी पनि लेख्छ है। जस्तै अब यो हेर्ने म फिगर बनाउँछु। यो हाम्रो डायग्राम भयो। यसमा जब यो हाम्रो एक भाग चाहिँ सेट गरेको छ भने चाहिँ के हो त 1/2 किनभने यो दुईटा छ के त यहाँ दुईटा स्पेस छ कि छैन? दुईटा स्पेसमा एउटा चाहिँ हामीले के हो त कलर गर्यो भने कसरी लेख्छ हामीले 1/2। अब यसलाई के भन्छ हामीले? ल कसैले हात उठाएर भन्नु त ल के भन्छ हामीले 1/2 लाई के भन्छ भने थियो अघि हिमाले भन ल। हो ल क्लास गर्छ अहिले। यसलाई के भन्छ हामी? अ हाफ भनेको जुनै पनि एउटा फुल पार्टलाई के हो त ठ्याक्क त्यसलाई हाफ गरेर 1 पार्ट चाहिँ त्यसलाई सेट गर्दियो भने के भन्छ? अ हाफ है। गुड। अब यो 1/4 भनेको चाहिँ जस्तै यो 1 पार्ट छ किन? अब यसलाई 4 पार्ट गरिदियो। 4 पार्टमा चाहिँ 1 पार्ट जब हामीले यसरी सेट गरिदियो भने के हुन्छ त 1/4। किन 1/4 भन्दाखेरि यहाँ हेर्ने एउटा भागलाई चाहिँ के गर्छ त हामीले सेट गरेर है। अब यो 1/4 लाई हामी के भन्न सक्छौँ त? फुटबलसँग भन त। गुड। अ वाटर क्लास गर्छ सबैले। अब त्यसपछि आएर 1/3 है। 1/3 मा हामीले ठिक्क यसलाई यसो गरेर 3 भाग गरिदियो हामीले है। 3 भाग गरिदियो। 3 भागमा हामीले 1 पार्ट चाहिँ हामीले सेट गरिदियो। यसलाई के भन्छ 1/3। अब 1/3 लाई हामीले के भन्न सक्छौँ भन्दाखेरि ओके सिमरनले भने ल। थर्ड ल क्लास गरेर सबैले बुझेको रहेछ है त? बुझ्यो हो। अब फ्र्याक्सनमा हामीले जान्नुपर्ने आजको लागि हामीले के हो त हाम्रो अब्जेक्टिभ अनुसार चाहिँ यही रिड एन्ड राइट फ्र्याक्सन छ है। अब म सबैलाई वर्कसिट दिन्छु। वर्कसिट आशिष त्यहाँ सबैले वर्कसिटमा त्यो फ्र्याक्सनको एक्टिभिटिज निकाल्नु त ल। निकालेर माथि डेट लेख्नु त। निरज कुशन सागर रामुस सनमश्री मिगेल सरोज उज्जवल सिमरन आरुष आशीष पूर्वसमान सनकुमार युगान सीमा के वाले पाएन? सीमा वर्कशीट क्या रहेगा? देखो और मैं ऐसे देखो दे दिमाग में और मैं देखो थियो ल त्यसमा सबैले फ्र्याक्सनको एक्सरसाइज निकाल्नु ल। फ्र्याक्सनको ल छिटो डेट लेख्नु ल। छिटो डेट आजको डेट छिटो भयो।
के भनेको छ भने व्हाट इज द फ्र्याक्सन अफ द शेडेड पार्ट है यो शेडेड पार्टको फ्र्याक्सन कति हो कति भागलाई हामीले शेड गरेका छौं है 1 2 3 4 त्यसरी लेख्ने बुझ्यो ओके अब त्यसपछि अर्कोमा हेर्नु कलर द फ्र्याक्सन है पहिला यो सकिन्जेलसम्म म कलर दिन्छु कलर द फ्र्याक्सन गर्दाखेरि चाहिँ तपाईहरुले के गर्नु पर्यो त्यहाँ कति फ्र्याक्सन दिएको छ त्यो माथिको डिजिटलाई हेरेर त्यति कलर गर्नु पर्यो है त बुझ्यो ल त्यसै पहिला यो अगाडि गर्नु त म कलर देखाउँदै गर्छु कलर चाहिँ लगौ ल कलर हुने त आफैले गर्ने कलर नहुने त म कलर दिन्छु यस एकचोटि फेरि डिभिजन गर्नु त ल कलर गर्ने कलरको लागि चाहिँ कलर सुरु गर कलर यता कलर गर्नुको लागि एउटा मात्रै गर यो फर्स्ट पार्ट सकेपछि अनि सेकेन्ड पार्ट चाहिँ कलर गर्ने भनेको त्यो एउटा मात्र लगाऊ मान्छेले फोन बनाउँदै रहेछ छिटो है 10 मिनेटमा कलरको वान छ अब सेट पार्ट कति छ 3 हो अनि तिम्रो हामीले त सेट पार्ट कति छ यहाँ सेट पार्ट 1 2 यो 1/4 यो 1 पार्ट छ के न यहाँ 1 सेटेड पार्ट माथि लेख्नु 1 2 3 4 अब यहाँ हेर यो कतिवटा छ यहाँ कति छ 1 2 3 1/3 गुड हो यसरी ल 1 2 3 4 यो 2 हुन्छ यहाँ ल Oh, good. Finish? अब तपाईको कलर गर्ने पनि गर्ने म कलर फिनिश कलर गर्ने है एउटा देऊ न एउटा त्यो कलर देऊ त्यही कलर गर न त्यही गरेर यो कलर गर्ने पार्ट कलर त्यहाँ पाएन ब्लू कलर एउटै कलरले गर्नु यो पनि त्यसपछि कलर गर्ने यसमा चाहिँ कलर गर्ने 4/7 छ भने चाहिँ कति पार्ट हामीले सेट गर्नु पर्यो त कुन चाहिँ बिग्रो 1 2 3 4 यो दुईटालाई चाहिँ अर्कै कलर गर्दैन ल यो दुईटालाई चाहिँ अर्कै कलर गर्दै अनि हो गुड हो त छिटो छिटो त्यो 10 मिनेटमा सकाएर हामी फेरि बुकको एक्सरसाइज पनि गर्छौँ न
नबिगारियो होला है। बोर्ड त ठिकै छ। मिलिरहेको छ। यो अब यही कलरले गरौँ न ल। एउटै कलरले गरौँ न। हजुर भाइ यहाँ कति छ त यहाँ? अनि तपाईँको गर्नुपर्छ त है गरेर काउन्ट गरेर। भने फोरे एउटा कलर गर्नु। पास मिनट सबै सबै है। सबैसँग पुग्छ कि छैन? पुग्छ कि छैन? ल सक्यो जति चाहिँ वर्कसिट यहाँ अगाडि ल्याएर राख्दैन। अगाडिको मात्र अगाडिको त्यो दुईटा एक्सर्साइज सकेपछि यहाँ सबै वर्कसिट यहाँ ल्याएर राख्दैन। कलर पनि यहाँ
Fast, fast, 5 minutes. Finish that. Follow. Excuse me, ma'am. Dustin में ये वॉल्यूम काम करता है, ये वॉल्यूम काम करता रहो साइड में, arrangement में. Ma'am, I will finish. Ma'am, I will finish. Tell me. Kalau ada acara. Cito, Cito. I will finish, ma'am. Ini sudah Cito dah apa ya? Ma'am, I will finish, ma'am.